जबसम्म हामीले आफ्नो राजनीति दरिलो बनाउँदैन नि, जबसम्म हाम्रो राजनीति दिल्ली र कलकत्ताको ढुङ्गामा झुकेर नजाने स्थिति पैदा हुँदैन तबसम्म केही पनि हुँदैन। सबै राजनीतिक दलको भागलपुरमा सत्तासीन दल पनि आइरहेछ, सत्तासीन दल पनि आइरहेछ, विपक्षी पनि आइरहेछ, अराजनीतिक दल पनि आएछ, श्रमिक पनि आइरहेछ भन्नु सबैले चाहेको न्याय रहेछ। नदिने चाहिँ को त होइन, मालिक पक्ष अनि सरकार पक्ष रह्यो अब त्यहाँनिर, भनेपछि सरकारसँग मिलेन काम गरे पनि छ, सरकारसँग समन्वय राखेर काम गर्ने मान्छे पनि हामीसँगै छ, के चाहिँ मिलेको छैन त भन्दा चाहिँ हामीले हाम्रो राजनीतिक जुन चाहिँ भाडापल्छ त्यो बलियो बनाउनु पऱ्यो। हामीले के अरे राज्यसँग मिलेर नै राजनीति हुन्छ, दिल्लीसँग अँगालो हालेर मात्रै राजनीति सम्भव छ, यो यो स्थितिबाट हामी निस्किनु पऱ्यो। अनि चाहिँ राज्य नि केन्द्रले हामीलाई गम्भीरतापूर्वक लिन्छ जस्तो लाग्छ मलाई चाहिँ, होइन? अनि सबैभन्दा दुःख लाग्छ के लाग्यो भने म बिहान आइसकेपछि यहाँ अराजनैतिक सङ्गठन पनि छ नि त, एचपियु छ, हिल प्लान्टेसन लेबर युनियन छ, एउटा चिया श्रमिक सुरक्षा समिति छ, उनीहरूको पनि आफ्नो हाइकोर्टबाट अर्डर लिएर आएको थियो, र पनि आज प्रश्न पाएन। मैले जब चिट्ठी पढेँ त्यो जुन चाहिँ यो सभाको लागि मिटिङको लागि जाँचिएको चिट्ठी छ, त्यो चिट्ठी लेखिएको छ डेप्युटी लेबर कमिसनर जिटिए दार्जिलिङको कार्यालयबाट, त्यो त हाम्रो जुरिस्डिक्सन भित्रको कार्यालय पऱ्यो नि त, तर त्यो जुरिस्डिक्सन भित्रबाट नै त यहाँनिर राजनीति हुन्छ जस्तो लाग्दैछ। नत्र भने यी युवाहरू होइन, हिल प्लान्टेसन लेबर युनियनका साथीहरू युवाहरू यिनीहरूको तर्क नौलो छ, नयाँ खालको तर्क छ, कुनै पनि धेरैवटा तक्निकी कुरामा उनीहरूले तर्क गर्न सक्छ नौलो तरिकाले, पुरानो शैलीमा जुन राजनीतिक दलको के अरे श्रमिक सङ्गठनहरूले तर्क गर्नु सक्छ त्यो चाहिँ मालिक पक्षलाई थाहा छ यिनीहरूले यही भन्छ भनेर, तर यी नौलो भाइहरूले जुन तर्क राख्नु सक्छ उनीहरूसँग नौलो तर्क छ, त्यो तर्कको चाहिँ मालिक पक्षसँग जवाब छैन। लङ्बीको काण्डमा त्यही भयो, लङ्बीमा श्रमिकले जिती छाडे किनभने श्रमिकको पक्षमा ती आवाजहरू बोल्दै थिए जुन आवाजहरूमा नौलो तर्क छ, होइन त त्यो तर्क नौलो तर्कहरूलाई यो मिटिङभित्र प्रश्न नदिनु म षड्यन्त्र चाहिँ सरकार त छ भन्छु म, तर स्थानीय सरकार पनि अब शङ्काको घेराभित्र आउँदैछ, जिटिए पनि शङ्काको घेराभित्र आउँदैछ, जिटिएको प्रमुख कार्यपाल अनि थापाज्यूलाई म काशीवा सेनाको पक्षबाट निवेदन गर्न चाहन्छु, तपाईँले कुनै पनि हालतमा हिल प्लान्टेसन इम्प्लोइ युनियनका भाइहरूलाई नौलो तर्क बोकेका भाइहरूलाई यो सभामा पस्ने व्यवस्था मिलाउनु पर्छ, किनभने तपाईँको जुरिस्डिक्सन भित्रबाट कार्यालयबाट चाहिँ यो चिठी काटिएको अनि यिनीहरूलाई त्यहाँनिर किनारीकृत गरिने काम भएको छ। हामीले जबसम्म नयाँ युवाहरूलाई नयाँ पिँढीलाई नयाँ सोचलाई हामीले राजनीतिमा यस्ता अधिकारको कुराहरूमा ठाउँ दिँदैनौँ बोल्ने तबसम्म के हुनेवाला छैन। हामीलाई किन मालिक पक्षले दबाउँछ भन्दा पुरानै तर्क, पुरानै मान्छे, पुरानै तर्क, पुरानै रुवाई, पुरानै चिच्याइ हुँदैन नि, हामीलाई नौलो तर्कहरू चाहियो, त्यो नौलो तर्क चाहिँ नयाँ सङ्गठन युवा भाइहरूले बोकेको छ, ती भाइहरूले किन मौका पाएको छैन, सबैभन्दा ठुलो दुर्भाग्य यो पनि हो। हामीले नयाँलाई ठाउँै दिन मान्दैन, अब चाहिँ दिनुपर्छ। मेरो कार्यपाल प्रमुख कार्यपाल जुटेको अनि थापाजीसँग निवेदन छ, आग्रह छ, गोर्खा सेना पक्षबाट तपाईँले व्यवस्था मिलाउनुपर्छ, तपाईँको जुरिस्डिक्सनबाट हुन्छ त्यो सबै कुरो। जिम्मेवार हामी सबै समग्रतामा हामी सबै हौ, राजनीतिले अरे बङ्गालमा त एउटा अदृश्य राजनीतिक शक्ति नै छ नि, जसले श्रमिकहरूलाई दमन गरेर चिया बगानको जुन चाहिँ उद्योगलाई उठाएर होइन यो जमिनको व्यापार गर्न सकौँ, जमिनमा अर्कै उसले सोचेको जस्तै उसलाई फाइदा हुने जमिनको के अरे माफियाहरू लगाउनु पाऊ, उनीहरूको त यही आशय छ नि। बङ्गालमा यस्तो राजनीतिक शक्ति छ अहिले पनि, हाम्रो बाउबाजेले स्थापित गरेको जुन चाहिँ उद्योग छ त्यसलाई उठाएर जुन उद्योगमा हामी पारङ्गत छौँ काम गर्न निपुण छौँ त्यो उद्योगलाई उठालेर नयाँ उद्योग ल्याऊ, ताकि त्यो उद्योगमा त हामी पारङ्गत हुँदैनौँ नयाँ उद्योगमा, त्यो नयाँ उद्योगमा बाहिरबाट मान्छे ल्याएर हाम्रो डेमोक्रेसी चेन्ज गर्ने त्यो एउटा ठुलो षड्यन्त्र हुँदैछ। त्यो कारणले गर्दा म भन्छु हामीले चिया उद्योग बचाउनु पर्छ, चिया श्रमिकको पनि संरक्षण गर्नुपर्छ। राजनीतिक शक्ति छ बङ्गालमा, एउटा अदृश्य राजनीतिक छ, कुन अदृश्य राजनीतिक शक्तिले चाहिँ हाम्रो नेताहरूलाई मुसा जस्तो खेलाउँछ बङ्गालमा तल बसेर, त्यो मुसा खेलाइ चाहिँ हुनु हुँदैन हामी, होइन? पुरानो राजनीतिक विचारधाराबाट हामी निस्किनुपर्छ, अब निस्किनै पर्छ, जबसम्म हामी नौलो राजनीतिक विचारधारा लिएर स्वतन्त्र राजनीतिक विचारधारा लिएर हामी सशक्त राजनीतिक विचारधारा लिएर खडा हुँदैनौँ तबसम्म यो स्थिति यथावत रहन्छ। यति मात्र हो, अनि
नयाँ कुरालाई नयाँ तर्कलाई ठाउँ दिइँदैन भन्ने उदाहरण यी छ, जीवन्त उदाहरण हो। एसपिईयुका भाइहरूले यो सभामा अंशग्रहण गर्न नपाउनु त्यसको सबैभन्दा ठुलो ज्वलन्त उदाहरण हो। हेर्नुहोस् है, यही हो मुख्य कारण। सबैभन्दा पहिलो कुरो हामीले जुन चाहिँ राज्य सरकार छ, राज्य सरकारसँग लम्पसार हुन छोडिदिनुपर्छ। हेर्नुहोस्, राज्य सरकारले तय गर्ने हो कुन चाहिँ कम्पनी यहाँ ल्याउने, राज्य सरकारले तय गर्ने हो कुन चाहिँ कम्पनीलाई लिजमा दिने, राज्य सरकारले तय गर्ने हो यहाँनिर मिनिमम वेजेस एक्ट लागू गर्ने कि नगर्ने। अन्त राज्य सरकारले यतिका दिनसम्म यतिका सालसम्म हामीले न्याय दिन सकेनौँ भने त्यही राज्य सरकारसँग लम्पसार परेर हामीले के पाउँछौँ भनेर ढुकेर बस्छौँ, त्यो चाहिँ गलत धारणा हो। हामीले लम्पसारवादी राजनीति गर्न छोड्नु पर्यो। हामीले शीर्षस्थ नेताहरूलाई बताउनु पर्यो लम्पसार नहो भनेर, कार्यकर्ताले आँख दिनु पर्यो। कुनै पनि राजनीतिक दलको कार्यकर्ताले उसको नेतालाई भन्नु सक्नु पर्यो लम्पसार नहुनुहोस् तपाईँको पछि हामी छौँ भन्नु सक्नु पर्यो। नेता पनि लम्पसार, जनता पनि लम्पसार, अनि कसले त नौलो विचारधारालाई ठाउँ दिएर राजनीति गर्ने, सशक्त राजनीति गर्ने त कसले त यो कलकत्ता अनि दिल्लीमा भर परेर राजनीति गर्ने एउटा संस्कार छ त्यसलाई हटाउने त, त्यो संस्कारलाई हटाउनु पर्छ अनि समाधान हुन्छ। हुन्छ, समाधान हुन्छ। म चाहिँ श्रमिक वर्गलाई एउटा कुरा भन्न चाहन्छु। यहाँ म दृश्य देख्दैछु, भाजपाको श्रमिक संगठनहरू अलग्गै, हाम्रो पार्टीको अलग्गै, श्रमिक संगठन अराजनीतिक अलग्गै, यो त गलत हो, यो गलत हो। श्रमिकको कुनै राजनीतिक दल हुँदैन, विश्वभरिको श्रमिक त एक हो। भनेपछि हामी त आज लिचिया बगानको श्रमिक त झन् एक होइन र, एउटै उद्योग, एउटै परिवेशमा बस्ने, एउटै एउटै जातिको, सम्प्रदायको, एउटै भाषाको बोल्ने, हामी त झन् एक हुनुपर्ने होइन। श्रमिक भनेको त विश्वभरिको नै एहसास गर्नु पर्यो, तर यहाँनिर डिभिजन देखिँदैछ नि त। यो भएको प्रमुखको अलग नेतृत्व देखिँदैछ, उनीहरूको अलग काट छाट छ, यहाँ आफ्नो अलग छ, उता अलग, यो होइन, यो गलत हो। मालिक पक्षले हर्लङ्गै देख्दै यो विभाजन देखिरहेको छ, यसले गर्दा चाहिँ मुद्दा कमजोर हुन्छ। तर बिचदेखि एक मान्छे पनि पछाडि हट्नु, जुन पार्टीले होइन जुन व्यक्तिले 20% भन्दा मुनिको कुरा गर्छ, सम्झिनुहोस् उसले चाहिँ सरकारसँग साटघाट गरेको छ भन्ने। अवधारणामा हामी समर्थन गर्दैनौँ त्यस्तो प्रकारको। हामीले मालिक पक्षलाई मागेको अधिकार मागेको, नेतालाई अधिकार मागेको होइन, मालिक पक्षलाई अधिकार मागेको। हामीले काम गरेको पारिश्रमिक मागेको हो, हामीले च्यारिटी मागेको होइन, हेर्नुहोस् किडनी रोगीको लागि दिएको पैसा जस्तो होइन, यो हामीले काम गरिसकेका छौँ त्यसको हामीले अधिकार मागेको, पारिश्रमिक मागेको हौ। अनि यो जुन चाहिँ आरोप प्रत्यारोपको खेल छ, यो चल्दै गर्छ एक ठाउँमा, किनभने श्रमिक सङ्गठनका देवी तामाङ अनि सुरज सुब्बाले भनिसकेका छन् राजनीतिमा हामीलाई चासो छैन अहिले फिलहाल। श्रमिकहरूको माग, श्रमिकहरूको जुन चाहिँ 20% बोनसको माग छ, त्यसमा हामी अडिक छौँ अनि हामी एक छौँ भनेर अब श्रमिक सङ्गठनको सबै शीर्षस्थ नेतृत्वले भनेपछि यसमा टिका टिप्पणी गर्नुहुन्न, अब यो माथिको त राजनीति मात्र रहेछ भनेर बुझ्यो नि त आरोप प्रत्यारोप। हामी त्यसमा फोकस नगरौँ, हामीले ध्यान केन्द्रित गर्नुपर्ने हो। जेबी तामाङ जस्ता, सुरज सुब्बा जस्ता, सुनिल राईहरू जति प्रतिनिधि हुनुहुन्छ, जसले आफ्नो काममा श्रमिकको सपना बोकेर भित्र गएको छ, उनीहरूको हौसला बढाउनु, हिम्मत बढाउनु हाम्रो हाम्रो उत्तरदायित्व हो। अनि उनीहरूको पनि उत्तरदायित्व हो, श्रमिकको जुन चाहिँ सपना उहाँहरू काममा बोकेर जानुभएको छ त्यो पुरा गर्ने उहाँहरूको उत्तरदायित्व हो। यो यत्रो भिड उहाँहरूको पक्षमा हो, ताकि बोल्दाखेरि श्रमिक हितको पक्षमा बोल्दा मालिकको अगाडि उहाँहरूको आवाज नकानोस् भनेर हामी आएको हो नि त होइन। यसमा चाहिँ हामीले ज्यादा ध्यान दिनुपर्छ जस्तो लाग्छ। चिया बगानको श्रमिकहरूको सबैभन्दा ठुलो दुर्भाग्य यही हो, चिया बगानको श्रमिकहरूको सबैभन्दा ठुलो दुर्भाग्य यही हो। कसैले पनि श्रमिकहरू एक हो भनेर सिकाइदिएन, सबैले भन्दियो तिमी मेरो पार्टीको हो, तिमी मेरो पार्टीको, तिमी मेरो गुटको,
कसैले पनि यस्तो सङ्गठन आइदिएन जसले यो संस्कार दियोस् विश्वको श्रमिक एक हो भनेदेखि गोर्खै गोर्खा भएको एउटै भाषा बोल्ने ठाउँको एउटै उद्योगमा चिया उद्योगमा काम गर्ने श्रमिक चाहिँ किन एक होइन भनेर कोही आइदिएन क्या सिकाइदिने। हाम्रो चिया श्रमिकहरूको सबैभन्दा ठुलो दुर्भाग्य थियो, बुझ्नुभयो? यो विभाजन त राजनीतिले गर्दा भएको हो नि त। यो विभाजन समाधान भनेको यति हो, आशा भनेको श्रमिकको सपनालाई बोकेर काँधमा बोकेर जाने दाजुभाइहरू एक हुनुहुन्छ, उहाँले एक आवाज गरिदिउन्, जसरी भए पनि एक छ होइन। अब यहाँ जुन विभाजन देखिँदैछ यसको विषयमा पनि सोच्नुपर्छ। म सबै पार्टीको अध्यक्षहरूलाई श्रीमान विमल गुरुङ, अनि थापाज्यू, अजय एडवर्टज्यू, जेबी राईज्यू, अनि अन्य राजनीतिक दलका जिएनएलएफका मोहन घिसिङज्यू सबै अध्यक्षहरूलाई निवेदन गर्न चाहन्छु, तपाईँको श्रमिक सङ्गठनको साथीभाइहरूलाई, नारा लगाउनु आउने साथीभाइहरूलाई तपाईँहरूले निर्देश दिनुहोस् कि तिमीहरूले गएर अलग्गै नारा नलगाऊ, तिमीहरू गएर एक घर नारा लगाऊ भनेर निर्देश दिउन् भनेर म यहाँबाट 10-9 औला जोडेर तपाईँहरूलाई म निवेदन गर्न चाहन्छु। कृपया तपाईँहरूले यसो चाहिँ भनिदिनुहोस्, यो विभाजन नदिएको मालिकले, यो आग्रह गर्न चाहन्छु म।